हेलो एभ्रिवान, स्वागत छ हाम्रो च्यानल हाम्रो इन्जिनियरिङमा। आज साइट भिजिट हो, साथीको साइट। साथीको साइट आइयो। दिस वान इज धारा हो पुरै। कतिवटा धारा छ है? 22वटा हो। अब अझ तीनटा यो तेरो फर्स्ट फ्लोर भएन, यहाँदेखि गेस्ट रुम सुरु। यो पुरै यता यो पुरै गेस्ट रुम भयो। यो एउटा मात्रै तेरो यो चाहिँ मेड्स रुम, हाउसकिपिङ। यो तेरो प्लम्बिङ छ। कति फ्लोर छ यसमा? टोटल 7 फ्लोर प्लम्बिङ छ। केही प्रब्लम भयो भने मेन्टेनेन्स रिपेयरको लागि सही है। टोटल रुम चाहिँ कति हो? रुम नर्मल रुम 27वटा, स्विट रुम 4वटा। टोटल रुम 27वटा नर्मल नर्मल अनि नर्मल रुम 27वटा, 4वटा स्विट रुम। स्विट रुम चाहिँ ठुलोतिर लिभिङ बेडरुम प्लस लिभिङ 1 र 2 टिपिकल। तेरो नर्मल रुम कस्तो हुन्छ र त्यो स्विट रुम तैँले भनेको बेला कस्तो हुन्छ? नर्मल रुम एउटा यो बेडरुम भयो। तेरो यहाँ टिभी, फ्रिज, लगेज ऱ्याक अनि क्वार्टर। कस्तो उसमा नर्मल रुम र त्यो सुपर स्विट रुममा के फरक चाहिँ के हुन्छ है? यो नर्मल रुम देखि हो माथि केटाले 5 स्टार बनाउनु भइसक्यो यार। बनाइसक्यो अनि बनाइसक्यो। कतिवटा 5 स्टार बनाइस् है तैँले? 3टा भयो। 3टा है? ल है गाइज, 2टा 3टा 4वटा। यो कति फोर्थ फ्लोरमा है? त्यहाँ बेडरुम भयो, यहाँ चाहिँ लिभिङ रुम एउटा एडिसनल। ए भनेपछि 2टा बेडरुम हुन्छ उसमा चाहिँ? 2टा बेडरुम होइन, लिभिङ र बेड। टोयलेटहरू चाहिँ काम गर्न मागी रहेछ है। भिडियो गर्ने मान्छे चाहिँ म हो है। हाम्रो एली साथी हो, खतरा काम गरिरहेछ। यो इलेक्ट्रिकल रुम भयो। हजुर के को? इलेक्ट्रिकल भयो। ए इलेक्ट्रिकल हो। रेस्टुरेन्ट भयो, त्यो चाहिँ बार एरिया। बारमा आउटडोर त्यस्तो चाहिन्छ त, त्यस्तो मजा हुन्छ नि हेर्न। हो वहाँ पारी एयरपोर्ट छ है, यतातिर माथि गएर धराएर हेर्ने, माथि गएर धराएर हेर्ने। त्यहाँ बार काउन्टर भयो, एउटा प्राइभेट रुम, अर्को प्राइभेट रुम। तँलाई त फ्री होला नि होइन यहाँ यो रेडी भएपछि? फ्री हो। 7 फ्लोर्स। त्यसमा चाहिँ तेरो हल डे डाइनिङ। किचन ए रुफटप किचन। यहाँ त किचनमै बस्न नि मजा आउँछ है। सो किचन हुन्छ तेरो, त्यहाँ पकाएर हेर्नु। किचनहरू यो आइल्यान्ड होइन, सुन्दर छ। साइड चाहिँ कडै छ क्या यस केटोको, रमाइलो लाग्छ। पहिला नै आएको एकचोटिमा, सेकेन्ड टाइम भिजिट हो है। यो चाहिँ फुल मेटल स्ट्रक्चर हो यो है, मेटल स्ट्रक्चर पुरै मेटलको भर्याङ छ। ओपन टेरेस, ओपन बार एरिया पछि आउँछ। उता सानो एउटा प्राइभेट मिटिङ। यहाँ त यता त पेन्ट हाउस जस्तो रहेछ है पुरै। ल यो त दामी एकदम। यो 5 स्टार हो नि त? 3 स्टार?
ओ 3 स्टार हाम्रो साथीले पुरै 3 स्टार बनाइदिइसक्यो यार। अब हामी भने चाहिँ यसो साइडमा यसो आउने साइड साथीको साइड घुम्ने सर र त्यस्तै छ है। भर्याङ अलि अप्ठ्यारो रहेछ बनाइसकेको रहेछ। ल हेर्नुहोस् है दामी छ। यो बनिसकेपछि फेरि आयो भने त खरिब देख्छ होला। अब अहिले यो अन्डर ल सही हो। भक्तपुर त्योभन्दा त्यो सबै हट वाटर सिस्टम त्यसले पानी त त्यो र त्यो एसीको सबै वाटर सिस्टम एसीको रे उयो चाहिँ त्यो र त्यो ए सही हो। ल वहाँ तल चाहिँ स्विमिङ पुल छ है। यो पनि यही बिल्डिङमा हो। यो पुरै स्विमिङ पुलवाला हो होइन। फ्लोर स्विमिङ पुल पुरै खतरा। यता एयरपोर्ट देखिरहेछ यतापट्टि दामी छ। ल काठमाडौँ भक्तपुर ललितपुर यस्तो पुरै फुल कम्बो छ कम्बोवाला। ल यो चाहिँ अब यता यस्तो छ है। सररररररररर तपाईँले हेर्न सक्नुहुन्छ है काठमाडौँको भ्यू बबाल छ है। यसमा चाहिँ रमाइलो हो। अब यो चाहिँ खासै धेरै कुराहरूको लागि होइन। यसो साइड साथीहरूको साइड हेर्ने आउने घुम्ने यसो होइन याद हुन्छ मेमोरीको लागि बनाएको हो। नो मोर युज है। हो प्लेन झरेको छ है त्यहाँ। बुद्ध एयरलाइन हो कि जस्तो लाग्यो। ओके वाइ पार्ट टाइम 4-5 पार्ट टाइम भयो। राम्रो त राम्रै हुन्छ। यो चाहिँ ट्याङ्की कति लिटरको ट्याङ्की हो यो? 2500। चिसो तातो अटोमेटिक यो तातो पानी सोलर सिस्टमको सोलर होइन यो हिट पम्प हो क्या इलेक्ट्रिक सिस्टम। ए सोलरको त्यो यस्तो क्यापेसिटीमा एरिया टर्निङ सही हो सही हो। कडा रहेछ ल दामी है। ए यो पुरै मेटल स्ट्रक्चर पुरा बनाएर होइन दामी बनाएर रहेछ है। तर यो चाहिँ सर पछि हुन्छ अब पछि माथिबाट या फ्याब्रिक आउँछ या ग्लास हो। पछि ग्लास हाल्छ होला नि। फ्याब्रिक पनि अब हेरौँ अहिले त राम्रो आएको छ कि फ्याब्रिकहरूको। अनि अब यो अहिले नभए पछि अब बिस्तारै होटल कहिलेसम्म सघाउने है यो? यो अब लगभग 6 मन्थहरू कम्प्लिट। अहिले स्टार्ट भएको कति भयो यो प्रोजेक्ट स्टार्ट भएको? स्टार्ट भएको लगभग 4 वर्ष। 4 वर्ष? त्यही कोभिडले गर्दाखेरि बिचमा अड्केको थियो कि कामै बन्द थियो लगभग 1 वर्ष पुरै। फेरि स्टार्ट भयो नि त। तल जानु लाग्यो है। अब यता स्विमिङ पुल हेर्ने मैले फलामको काम गरेको थिएँ नि त। उता जगदम्बा सिमेन्ट फ्याक्ट्रीको कामको राखेको छु मैले। अनि त्यो यतापट्टिको बिल्डिङको पार्ट सक्यो नि त। ल यहाँ पुरो इन्टेरियरको काम भइरहेछ है। सोध्छु नि म के चाहिँ यसो राख्नुपर्ने कुराहरू चाहिँ। ल यो अब हाम्रो अर्को बिल्डिङ है। यो अर्को ब्लक भयो। यहाँ चाहिँ तेरो टेक अवे यो चाहिँ बेकरी पिज्जा कफीहरू यो चाहिँ टेक अवे मात्र ओपन। यतापट्टि ओपन हुँदैन? यतापट्टि ओपन हुन्छ। बाहिर अलिकता बसेर खानु मिल्छ नत्र भए म्याक्सिमम् यहाँको लोकलहरूको लागि अलिक फेयर प्राइसमा अलि राम्रो टेक अवेहरू लाने। अनि यहाँबाटै कफीहरू त्यो रिसेप्सन एरियातिर ए यतापट्टिको हाम्रो उतापट्टि होइन? सही हो। यो फर्स्ट फ्लोर फर्स्ट फ्लोरमा चाहिँ त्यो त्यहाँनिर जिएम अफिस हुन्छ त्यो रिसेप्सन। अनि त्यहाँ सानो एउटा जिम अनि उतातिर ए यहाँभित्र चाहिँ जिम छ। उतापट्टि सबै होटेल है? अब यो गेस्टहरूकै लागि सही हो सही हो। यो स्पा साउनाको फ्लोर त्यहाँनिर सिङ्गल एउटा भयो। अनि यहाँनिर कपल्स मसाज भित्र। अनि यहाँ बाहिर म्यानिक्योर पेडिक्योरहरू। अनि यहाँ स्टिम रुम सोना रुम टावर
बाथरूम त्यति ओ यसको माथि चाहिँ स्विमिङ पुल स्विमिङ पुल हेर्ने है गाइज अब हामी त एकदम गर्मी हट मान्छे पऱ्यो होइन स्विमिङ पुल यहाँ चाहिँ सानो पार्यो क्या सिम्पल ए दारू खाँदै पुरै अनि यता ओहो हेरेर चढ्नु पर्ने रहेछ यहाँ त ल दामी बनाएको छ स्विमिङ पुल इन्डोर स्विमिङ पुल हिटेड भयो त्यो रेडी हो अब पानी राख्नु मात्रै बाँकी अब झ्यालसेल लगाएर बन्द गर्नु अँ नर्मल स्विमिङ पुल अनि चक्रेको पनि ऊ त्यो पोइन्टबाट तेरो पुरै पर्साउँछ कि ए फोरा हान्नेवाला त्यसमा त तातो चिसो दुइटै हुन्छ होइन यो अहिले हिटेड नै हो इन्डोर हिटेड नै हुन्छ ए हिटेडै हुन्छ गर्मी महिना त हिटेडले त गाह्रो पुऱ्याउँछ नि फेरि त्यति सिम्पल बडी टेम्परेचर ए बडी टेम्परेचर नर्मल बाथरुम चेन्जिङ हुन्छ ल सही माथि ओपन यो टाइल पनि माथि 17 लगाएर राख्दिनु टाइल टाइल होइन माथि 17 लगाउनु यो त एउटा पुछेर नि हुन्छ यो पुछेर यो त मिसिनले त्यो पुरै घट्नु पर्छ होइन होइन यो टाइल हो टाइल हो मार्बल होइन यो सनबाथ एरिया हो क्या ए त्यो चाहिँ पम्प हो त्यसले चाहिँ स्विमिङ पुलको पानी पकाउँछ हिट पम्प ए यसले सही ल ल आज हाम्रो एली साथीको साइड भिजिट चाहिँ अब मैले गरेँ आज है अब यहाँ छ नि हाम्रो दोस्त यहाँ छन् है केही भन्नु छ तिमीलाई भन्न सरप्राइज डिस कहिले खोलिसकेको रहेछस् भ्लग हाल्नु थाहा पनि थिएन युट्युब च्यानल पनि भर्खर थाहा पाइयो सब्सक्राइब गर होला साथीको साइड भिजिट हेरेर सक्यो अब see you at the next video. Bye guys. Bye bye.